Hello guys, it's Bishan Thami and you are watching Bishan 29 Vlog YouTube channel. So guys, welcome back to my new video. Now, so guys, आज अपनी मुनाया reaction video ले रहा है आइए आप सुनते हो पर कौन गाड़ी है ना. So guys, आज जब मैं post को video में चल रहा है गुमनाम रिश्तों बने बच्चे चे कुसाल दाय है ना जो चे नेपाली YouTuber हो ना वाले चे आपने content ले चे एकदम entertainment गौर सा है ना आपने audience लाए. So guys, वो आपको चे 6 लाख subscribers काटी शायद ऐसा है ना अब 7 लाख पुकना रेसा कुसाल दाय को चे है ना YouTube में subscribers. So guys, आज जो मैं कुसाल दाय को वीडियो में चाहिए रिएक्ट करना आते चु अंदर कुछ वीडियो में रिएक्ट करना आते चु बंदा चाहिए रॉयल बॉयफ्रेंड वीडियो में चाहिए माजो रिएक्ट करना आते चु है ना. So guys, एकदम दामी छाती वीडियो है ना मीन्स मैं हेरे को तो छु ना साथी ले बने को एक मिनट जति चाहिँ हेरेछु हो. सो गाइस आउँछ सँगै बसेर हेरिदिउँ न ल म र तपाईहरु सँगै बसेर हेरिदिउँ न ल. सो गाइस तपाईहरु चाहिँ पहिलाको मेरो रिएक्शन भिडियो हेर्नु भएको छैन भने चाहिँ हैन त्यो भिडियो पनि हेरिदिनुस् अनि त्यसमा चाहिँ मैले हराएको माया भन्ने नयाँ नेपाली सङमा रिएक्ट गरेछु हैन त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ च्यानलमा छ नत्र भने चाहिँ म त्यो भिडियोको लिंक चाहिँ डिस्क्रिप्सन बक्समा दिइहाल्छु. सो गाइस त्यहाँबाट चाहिँ मेरो त्यो भिडियो पनि हेर्दिनुस् अन्त कुशल दाईको च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ हैन कुशल दाईको च्यानलको लिंक पनि म डिस्क्रिप्सन बक्समा हालिदिन्छु. कुशल दाईको च्यानल पनि सब्स्क्राइब गर्दिनुस् हैन वहाको चाहिँ 7 लाख पुग्न आटेछ. सो गाइस अब छिटो हैन कुशल दाईको चाहिँ 7 लाख सब्स्क्राइबर चाहिँ पुगाइदि हाल्नु पर्छ हैन. सो गाइस अब चाहिँ हैन टाइम वेस्ट नगरी अब चाहिँ कुशल दाईको भिडियोमा रिएक्ट गरौँ न त हैन त यो. सो गाइस अब चाहिँ स्टार्ट गरौँ न ल रिएक्शन भिडियो कुशल दाईको रॉयल बॉयफ्रेंड मा आज भिडियो हेर्दिम न त हैन त. सुरुमै भनिदिन्छु आफ्नो प्रेमी प्रेमिकापट्टि लोयल छैन भने भिडियो हेरेपछि चाहिँ लोयल हुन्छ होला नि त. भिडियोको टाइटल हेरिहाल्यो अब भन्ने मैले त्यही हो गेमहरू सधैँ भइरहन्छ म पनि रोयल हुन्छु नि त अब हेरेपछि भिडियो हेरेपछि चाहिँ रोयल हुन्छ अरे गाइस ल. प्रमो कोड हाल्यो भने बोनस चाहिँ छप्पैसँगले 25,000 बोनस पनि आउँछ. प्रमो कोड हाल गेम खेल जित्यो भने राम्रो हार्यो भने खाँचै सिधै डिस्क्रिप्सनमा सबै थोप्छ भन्ने मैले त्यही नयाँ इन्स्टाग्राम बनाएको छु यता कतै लेखिदिन्छु फलो गर्नु त्यसमा पनि फलोवर घटिसक्यो राम्रो पहिले भेटौँ. अरू अर्को केटी बेबी अर्को केटी हो त्यो अर्को केटी आई उन मैले केटी देखेँ गए कि गइन भन त तँ त्यसलाई हेर्दिन गए होइन कस्तो जिस्क्याएको हो र मलाई एक्लै केटा त देख्ने नहुने यार तिम्रो नाम चाहिँ के भयो सोल्टी मेरो कुशल मेरो चाहिँ प्रीति है अघिदेखि तपाईँले मलाई किन जिस्काउनु भएको त्यहाँबाट तिमी ह्यान्डसम लागेन नि हौ बत्ती पनि गयो गाइस त्यसो भए तपाईँको नम्बर दिनु न यति सजिलै मान्छे भनेर सोधेकै थिएन हौ तपाईँको एड्रेस पनि दिनु न अब मन परिसकेपछि त घरै आएर कुरो गर्दा भइगयो नि यहीँ लेखिदिन्छु है त कहिले आउनु भन्नु न त आजै आऊ न कोही पनि छैन घरमा आइपुग्यो आइपुग्यो घर आइपुग्यो ए कति छिटो आएछौ त तपाईँले आऊ भने चाहिँ आउनु परेन त भित्रै आऊ न त भित्रै कुरा गरौँ आउन त आइहाल्छु नि एकैछिन ल मेरो गर्लफ्रेन्ड यही हो क्या बेबी अघि मलाई ह्यान्डसम भन्छ भने यसलाई ठोक्त ठोक न यसलाई ठोक के बेबी ठोक यसले मलाई ह्यान्डसम भनेको थियो तेरो बोयफ्रेन्डले ह्यान्डसम भन्छ ठोक बेबी ठोक घोप्ट पारेर अन्न घोप्ट पारेर यसले मलाई सोल्टी पनि भने क्या बेबी ठोक त आम्मामा एक्लो केटा देख्ने नहुने यो चाहिँ स्टेटसमा भाइरल भएको छ नि गाइस यो चाहिँ सबैको स्टेटसमा चाहिँ मैले यही देख्दैछु क्या यही देख्दैछु स्टेट सबैको वाट्सएप स्टेटसमा चाहिँ म यही देख्दैछु होइन यो पार्ट चाहिँ एकदम भाइरल भएछ हो रोयल बॉयफ्रेन्ड हो नि त जे भए पनि होइन रोयल बॉयफ्रेन्ड हो नि त आफ्नो एक्लो केटा देख्नु नहुने
राइट एंगल बट 30,000 इफ ओ यो क्वेशन त सोल्भ गर्ने यार सुनो होला अ सजिलै छ त हो यो गर्न हा यो मैले गर्न मिल्दैन के इफ रीता बॉट अ पेन नेट रुपीस 50 अनि सजिलै छ किन मिल्दैन ओ त्यही रीता लेखेको छ के म आफ्नो गर्लफ्रेन्ड बाइक अरु केटीको नाम लेख्न हेर्न पढ्न पनि सक्दिन के अबे यार क्वेशन हो के यो क्वेशन हो कि आन्सर होस् नि अरु केटीको नाम भएपछि मलाई त मतलब भएन मेरो गर्लफ्रेन्डको नाम भए भने मात्र म त यार क्वेशन सोल्भ गर्छु म त लोयल छु यार आफ्नो गर्लफ्रेन्ड पछि यो अरु केटीको नाम म त लेख्दिन त्यस्तो पाप कसरी गर्ने भनेपछि तेरो र तेरो गर्लफ्रेन्डको बीच कोही पनि केटी आउन सक्दैन के हाम्रो बीचमा अरु केटी आउन मिल्छ त केटी आउन मात्र हैन केटीसँग रिलेटेड केही नाम पनि आउन मिल्दैन हाम्रो बीचमा म त्यति लोयल छु त पत्याउँदैनस् होला मेरो कोठामा बत्ती पनि बल्दैन बत्ता बल्छ त पत्याउँदैनस् होला बिहे पछि पनि नि हामीले लाउन पर्यो भने सङ्गिनी सुई पनि लाउँदैन अनि के लाउँछस् त सङ्गाना सुई यहाँ तपाईँको चाहिँ गम्भीर समस्या ओके गाइस गम्भीर समस्या रहेछ गम्भीर समस्या के छ हजुर त्यस्तो तपाईँको चाहिँ एउटा यहाँ भुँडीभित्र हुने एउटा गल ब्लाडर भन्ने अर्ग्यान हुन्छ है त्यसमा चाहिँ हल्का गाह्रै खाने समस्या देखिया छ गल रे मेरो भुँडीभित्र अर्को केटी छ मलाई नसुनी मेरो भुँडीभित्र छिर्ने के हो त म त एकदम लो लो फ्रेन्ड हो क्या डाक्टर साहब गर्लफ्रेन्डले थाहा भयो भने रिसाउँछ क्या त्यो भुँडीभित्र कुन चाहिँ गल हो त त्यसलाई निकालिदिनु पर्यो गर्लफ्रेन्डले थाहा पाउँछ क्या अरू केटीलाई भुँडीभित्र राखेको छ निकालिदिनु पर्यो क्या होइन होइन केटी होइन क्या नाम मात्र त्यो अर्ग्यानको नाम मात्र गल ब्लाडर हो क्या हेर्नु डाक्टर साहब म एकदम लोयल बोयफ्रेन्ड हो म आफ्नो गर्लफ्रेन्ड बाहेक अरू केटी हेरिदिनु पनि सोच्दिनु पनि सुनिदिनु पनि लेखिदिनु पनि बोल्दिनु पनि क्या त्यो गल नामको अर्ग्यान पनि मलाई चाहिएन क्या अब कि त आफ्नै गर्लफ्रेन्डको नाम हुनु पर्यो रिया गल ब्लाडर भनेर अनि पो गल ब्लाडर त कुन गल हो नि अरू केटीसँग भएको थाहा भयो भने रिसाउँछ नि त गर्लफ्रेन्ड त्यसमाथि भुँडीभित्रै छ निकालिदिनु पर्यो त आफ्नो गर्लफ्रेन्ड भनेपछि मरिहत्या गर्छ यति माया गर्छ तँलाई थाहा पनि छ तेरो गर्लफ्रेन्डले तँलाई धोका दिइरहेको छ जे पाएछ जे पाएछ भन्दो रहेछ र अर्काको गर्लफ्रेन्डको बारेमा साला अलिकति थुत्रो सम्हालेर बोल्दै गर्छ के मुख सम्हाल के मुख सम्हाल माएको छ जे मैले देखेँ त्यही नै भनिरहेको छु तेरो गर्लफ्रेन्ड माएको छ तँलाई धोका दियो उता कता कता अरू अरू केटाहरूसँग गइरहेको हुन्छ आफ्नै साथीहरूसँग चिट गरेर हुन्छ तँलाई अनि माएको छ तँ चाहिँ ए बेस्ट फ्रेन्ड हो यता हो उता हो भनेर यतिकै बसी मात्र लाग्छ अब चाहिँ देखियो गाइस तेरो गर्लफ्रेन्डले चिट गरेको छ हेर त अब चाहिँ के हुने हो ठ्याक्कै मेरो गर्लफ्रेन्ड जस्तै देखिँदो रहेछ है प्लास्टिक सर्जरी गराएर मेरो गर्लफ्रेन्डको जस्तो मुख बनाएको मेरो गर्लफ्रेन्ड फसाउन ए भाइ राम्ररी हेर्नु तेरै गर्लफ्रेन्ड हो संसारमा एउटै मुख हो क्या सातजना हुन्छ हुन्छ मन चुतिया हो रे यो मा कसम तेरो गर्लफ्रेन्डले तपाईँ धोका दिइरहेको छ हेर्न सक्दैन आँखा अगाडि हेर्न मेरो गर्लफ्रेन्ड जस्तै देखिन्छ मेरो गर्लफ्रेन्डले मलाई धोका दिनै सक्दैन म अहिले फोन गर्छु मेरो गर्लफ्रेन्डलाई भन्छु तेरो जस्तै मुख भएको केटीमा फसाउन आएको छ भनेर क्या देखिस नि साला यही भन्छ नि सालीले मेरो गर्लफ्रेन्डको मोबाइल पनि चोरी छ यार सो गाइस जिन्दगीमा होइन जिन्दगीमा अहिले 18 वर्ष पुगेँ होइन तर जिन्दगीमा चाहिँ अहिलेसम्म यस्तो रोयल बोयफ्रेन्ड चाहिँ देखेन है गाइस यति साह्रो रोयल बोयफ्रेन्ड चाहिँ देखेन गाइस अबै त्यहीँनिर चिट त्यहीँनिर गर्लफ्रेन्डले चिट गरिरहेछ होइन अन्त गर्लफ्रेन्डलाई कल गर्दा पनि त्यहीँनिर फोन लागिरहेछ तर पनि केटा माने छैन कि त्यो त्यसकै गर्लफ्रेन्ड हो यो दुनियाँमा सातजना हुन्छ है गाइस एउटा अनुहारको सातजना हुन्छ है ल एउटै अनुहारको सातजना हुन्छ है त्यो तिमीहरूले पनि आफ्नो गर्लफ्रेन्ड अरू अरू केटाहरूसँग देख्यौ भने होइन तिमीहरूले पनि आफ्नो गर्लफ्रेन्ड अरू केटाहरूसँग देख्यौ भने त्यसो सक नगर्नु है त्यो मेरो केटी हो भनेर चाहिँ नभन्नु है गाइस ल किनकि एउटै अनुहारको सातजना हुन्छ है ल एउटै अनुहारको सातजना हुन्छ यो दुनियाँमा
सो गाइस आजको भिडियो चाहिँ यही सम्म हैन भिडियो कस्तो लाग्यो हैन भिडियो राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक गर्दिनुस् च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा च्यानललाई सब्स्क्राइब गर्दिनुस् हैन सो गाइस आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो अनि गाइस तपाईलाई चाहिँ ब्याकग्राउन्डमा मेरो अब हौडेहरूको कुकुरको कसकसको मान्छेहरूको होइन आवाज सुन्दै होला त्यसलाई चाहिँ इग्नोर गरिदिनुहोस् भिडियोमा ध्यान दिनुहोस् होइन सो गाइस यति साह्रो रोयल बॉयफ्रेन्ड चाहिँ म पनि हुनु पऱ्यो अबदेखि रोयल बॉयफ्रेन्ड तर म त सिङ्गल हो गर्लफ्रेन्ड नै छैन हो गाइस सिङ्गल मान्छे हो तर पनि यति साह्रो रोयल बॉयफ्रेन्ड चाहिँ आजै देखियो सो गाइस कुशल पोखरेल दाइको चाहिँ तपाईँले भिडियो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गएर कुशल दाईको च्यानललाई पनि सब्सक्राइब गरिदिइहाल्नुहोस् होइन गाइस उहाँको पनि 7 लाख सपोर्टर्स पुग्न आँटेको छ होइन अन्त गाइस एकदम मजा आउनेछ एकदम मजा आउँछ अब होइन यो च्यानलमा पनि म रियाक्सन भिडियो पनि अपलोड गर्दै गर्छु भ्लगिङ पनि अपलोड गर्दै गर्छु होइन मेरो भ्लग भिडियो पनि छिट्टै आउँछ होइन गाइस यो विक नभए अर्को विकमा चाहिँ मेरो भ्लग पनि आउँछ हो सरी गाइस यो भ्लग पनि आउँछ सो गाइस बाई बाई टाटा होइन भिडियोलाई लाइक गरिदिनुहोस् च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् सो गाइस टाटा बाई बाई